नमस्कार, म लीलानाथ घिमिरे। मेरो घर सिन्धुली को कमलामाई नगरपालिका वडा नम्बर 17 मा पर्छ। म सिन्धुलीमा बसेर लामो समय पत्रकारिता गरेँ। अहिले काठमाडौँमा बसेर पत्रकारितामै रमाइरहेको छु। यसै सिलसिलामा आफ्नै जिल्लामा केही साथीहरूसँग बसेर स्टोरी लेख्ने र लेखाउने अभियानमा यहाँ आइरहेको छु। हामीले यहाँ बसेर केही समय तपाईँहरूका अनुभव हामीले लिनेछौँ र हाम्रा अनुभव तपाईँहरूसँग बाँड्नेछौँ। सिन्धुली जिल्ला आर्थिक रूपमा बामी सर्दै गरेको अवस्थामा यसले केही सम्भावनाहरू बोकेका छन् बोकेको छ। मेरो अनुभवमा सिन्धुली एउटा बिजनेस सम्भावना बिजनेस हब को सम्भावना बोकेको जिल्लाको रूपमा विकास हुँदै गएको छ। मध्य पहाडी राजमार्ग यही सिन्धुलीको खुर्कुट हुँदै पूर्वी भेगमा गएको छ, पूर्व पश्चिम हुँदै भएको छ भने तामिसाप जोड्ने सुनकोसीमा पुल बन्दैछ। त्यसै गरी तराईबाट सिन्धुली हुँदै काठमाडौँ जोड्ने सडक पनि करिब करिब अन्तिम चरणमा छ। यो अवस्थामा सिन्धुलीले उद्यमशीलताको सम्भावना बोकेको देखेर त्यही उद्यमशीलतामा तपाईँहरूको आइडिया कथा के हुनसक्छ त्यो सङ्घाल्न हामी तपाईँहरूसम्म आइपुगेका छौँ। नमस्ते, म सोमेश वर्मा, एउटा स्टोरी यात्री। मेरो घर सप्तरी तिलाठी गाविस, तर मैले पत्रकारिताको करियर काठमाडौँमै सुरु गरेँ, काठमाडौँमै बिताएँ। अब बेला घर फर्किने र घरमा के हुँदैछ त्यो हेर्ने हो। हालै हामीले म्याग्दीको 3000 मिटरको उचाइसम्म स्टोरी यात्रा सम्पन्न गरेर आयौँ, जहाँ हामीले सिप सिकायौँ, स्टोरी कसरी बनाउने, कथा कसरी बनाउने भन्ने कुरामा। र धेरैले भन्छन् तराईमा या अन्य कोही ठाउँमा पत्रकारिता गर्न निकै गाह्रो छ, सामाजिक द्वेष छ, किनभने सद्भाव भन्ने कुरा रिपोर्टिङमा या कथा बुन्ने क्रममा सिकाइएकै छैन। हामीलाई के लाग्छ भने सद्भावको लागि केही सिप र केही जाँगर हामीले सिक्नु जरुरी छ। त्यसका लागि हामी चाँडै नै तपाईँका आउँदैछौँ। नेपाली पत्रकारिता अब परम्परागत धर्रामा मात्रै सीमित रहेन, पत्रकारिताका विभिन्न आयामहरू र पत्रकारितामा विभिन्न प्रविधिहरू भित्रिरहेका छन्, त्यसका अभ्यासहरू पनि सुरुवात भइसकेका छन्। नेपाल पत्रकार महासङ्घले नेपाली पत्रकारितामा भित्रिएको नयाँ नयाँ प्रविधि आयाम शैली तथा परिवेशहरूलाई सघाइरहेका छ। खास गरेर पत्रकारितामा भित्रिएको नयाँ नयाँ प्रविधि नयाँ नयाँ शैली र नयाँ नयाँ आयामलाई नेपाल पत्रकार महासङ्घले प्रवर्धन गरिरहेको छ। तपाईँहरूसँग पत्रकार महासङ्घको तर्फबाट म पनि सँगसँगै रहनेछु। म अङ्कुर शर्मा, स्टोरी यात्री। अनि यो स्टोरी क्याम्पमा चाहिँ हामीले मोडर्न स्टोरी टेलिङलाई प्रवर्धन गर्ने भनेर कुरा गरेको छौँ। अब यो मोडर्न स्टोरी टेलिङ भनेको चाहिँ कस्तो भने हामीसँगै भएको संसाधनलाई प्रयोग गर्ने तर अलि नयाँ ढङ्गले त्यसलाई चाहिँ अलिकति परिमार्जन गरेर अनि नयाँ ढङ्गले प्रस्तुतीकरण गर्ने, जस्तो अनलाइनमा चाहिँ त्यसलाई कसरी प्रवर्धन गर्ने अनि त्यस पछाडि हामीसँगै भएका मोबाइल क्यामेराहरूमा भएका फिचरहरूलाई चाहिँ कसरी हामीले सिकेर अलि नयाँ ढङ्गले दिने र साथसाथै मल्टिमिडिया भन्छ, मल्टिमिडिया भनेको अब हामीले प्रयोग गर्ने अडियो भिडियो सबै खालको मिडियाहरू प्रयोग गरेर इन्टरनेटको मार्फतबाट चाहिँ त्यसलाई कसरी अगाडि लाने भन्ने कुरा चाहिँ हामीले यसमा सिक्नेछौँ। र फेरि हामीले चाहिँ कसरी सिक्नेछौँ भन्दा केही गर्दै स्टोरी खोज्दै त्यही स्टोरीलाई त्यहीँनिर नै हामीले प्रस्तुतीकरणको नयाँ नयाँ शैली अप्नाएर अनि त्यही नै इन्टरनेटमा राखेर त्यही नै इन्टरनेटबाट प्रवर्धन गरेर लर्निङ बाई डुइङ भनेको काम गर्दै अथवा कथा खोज्दै कथालाई चाहिँ प्रस्तुतीकरण गर्दै सिक्नेछौँ। र त्यसमा चाहिँ सहजकर्ताको रूपमा भूमिका निर्वाह गर्न अथवा तपाईँहरूसँग पनि नयाँ नयाँ स्टोरीहरू खोज्ने तरिकाहरू सिक्नको लागि चाहिँ म पनि तपाईँहरूको माझ आउँदैछु। नमस्कार, म सौरभ ढकाल, एउटा कथा यात्री। हामी देशका विभिन्न भागमा गएर कथाहरू बटुल्ने काम गर्छौँ। यस क्रममा हामी सिन्धुली र सप्तरी आउँदैछौँ।
जहाँ हामी तपाईहरुसँग कथा कसरी बटुल्ने र त्यसलाई अनलाइनमा कसरी प्रमोट गर्ने भन्ने बारेमा हामीले जानेको केही कुरा सिकाउँछौँ र तपाईहरुसँग धेरै कुराहरू सिक्छौँ। यसको लागि हामीलाई जिल्लामा नेपाल पत्रकार महासङ्घले सहयोग गरेको छ भने यो मेसो चाहिँ अमेरिकी दूतावासले मिलाइदिएको छ।